तिहारमा ढाका टोपीको विशेष महत्व र अर्थ रहेको छ। गलामा सयपत्री र मखमलीको माला अनि निधारमा सप्तरङ्गी टीका र शिरमा ढाका टोपीले हरेक दाजुभाइलाई दिदी बहिनीले सजाउने गर्छन्। ढाका टोपी लगाउँदा माइतीको मान प्रतिष्ठा बढ्छ भन्ने विश्वासले हरेक चेलीले आफ्ना दाजुभाइलाई उपहारको रूपमा स्नेहपूर्वक ढाका टोपी दिने प्रचलन छ। तर हरेक क्षेत्रमा परेको आर्थिक मन्दीको प्रभाव टोपी व्यवसायमा पनि परेको छ। तथापि यसप्रति युवा प्रतिको आकर्षण भने बढ्दै गएको छ। युवाहरूले चाहिँ कस्तो भने तपाईँको एक त हाम्रो कल्चर पनि भयो होइन, अनि अर्को चाहिँ कस्तो छ भने हाम्रो देखा सिकी गर्ने बानी पनि छ कि। अब हामी प्राय एटलिस्ट नेपालमा भनेको 80% एबभ हिन्दू छ होइन, तर हामी क्रिसमसमा क्रिसमसकै टाइपको ड्रेसअप लगाएर हुन्छौँ होइन, तपाईँको अब जिससको कपडाहरू लगाएर हुन्छौँ। अब तिहार आयो, तिहारमा अब तपाईँको यो कास्टभन्दा बेगरकोले पनि होइन कल्चरलाई प्रमोट गर्ने हिसाबले पनि टोपी लगाइदिएर हुनु भएको हुन्छ। पहिला त जम्मा दुईवटा तिनवटा ढाकाले कभर गर्थ्यो, अहिले ढाकाको टोपीहरू मात्रै यहाँ तपाईँले बजारमा पनि देख्नु भएको छ, ढाका जम्मा 4-5 मात्रै छैन, 50 थरी ढाकाको चाहिँ तपाईँको बुड्ढाहरू डिजाइनहरू अब अहिले चाडपर्व अनुसार अब राष्ट्रिय यो लाली गुराँसको छाप भएको भयो, ओम लेखेको भयो होइन, विभिन्न डिजाइन विभिन्न साइजहरू चलिरहेको छ त्यसमा छ। अब त्यसमा अब किन्न आउनेहरूले चाहिँ अब फेरि यो बेलामा सबै चिजमा खर्च हुन्छ क्या, अलिकति सस्तो टोपी छैन भनेर सोध्नुहुन्छ। टोपी विभिन्न प्रकारको भए पनि पूर्वेली र पश्चिमेली टोपीको बढी प्रयोगमा आउने गरेको छ। भाइटिकामा माइतीको शिर खाली राख्नु हुँदैन भन्ने परम्परागत संस्कृति भएकाले नेपालीको पहिचान बोकेको टोपी माइतीलाई लगाइदिन किनेको ग्राहकहरू बताउँछन्। तर अन्य समयभन्दा चाडपर्वको बेला महँगो भएको उनीहरूको गुनासो छ। एउटा परम्परा संस्कृति होइन, अब यो दाजुभाइलाई लगाउनै पर्ने, अब यो लगाएर हामीले यसमा फुल राख्दाखेरिमा उहाँहरूलाई यो फुल बसेको, यो फुलले उहाँहरूलाई शुभ हुन्छ, राम्रो हुन्छ भनेर उहाँहरूलाई लगाइदिने। परापूर्वकालदेखि हाम्रो संस्कृति जोगाउनको लागि जुन यमराजले चाहिँ आफ्नो भाइलाई लिन आउँदाखेरि उसले तेलको घेरो र टोपी चाहिँ अनिवार्य रूपमा लगाएर मात्रै यो पछाडि मात्रै लिएर जानुहोस् भन्ने एउटा के हुन्छ त्यो संस्कृति जोगाउनको लागि भन्ने चलन छ। अब यो संस्कृति त्यस्तै छ, अब जताततै लाउँदा पनि अब हुन त हुन्छ, आफ्नो देशको यो टोपी राम्रै हो होइन, त्यही पनि अब दाई भाइलाई लगाइदिँदाखेरि छुट्टै आनन्द, छुट्टै अब खुसी लाग्छ। ढाका टोपी प्रति हाम्रो भावनात्मक सम्बन्ध भएकै कारण राष्ट्रिय पोसाकको रूपमा समेत स्थापित छ। ढाका टोपीको चुच्चो परेको माथिल्लो भागले हिमाली भेग, बीचको भिरालो भागले पहाड र तलको भागले समथर भाग तराईलाई चिनिने गरेको समेत मान्यता रहेको छ। युवा समूहले त केही वर्षदेखि नेपाली टोपी दिवस नै मनाउन थालेका छन्। पछिल्लो समय नयाँ पुस्ताले पनि ढाका टोपी प्रयोग गर्ने प्रचलन बढे काले पनि व्यापारमा वृद्धि हुँदै गएको छ। यो समयमा टोपीको मूल्य महँगो भएको ग्राहकको प्रतिक्रिया बावजुद पनि अन्य समयमा भन्दा ढाका टोपीको व्यापार तिहारमा वृद्धि भएको व्यवसायीको भनाइ छ। छन् त धेरै पसलहरूमा राखे नि छ, अनि महँगी पनि धेरै बढिरहेछ नि त अहिले, उहाँहरूलाई त सस्तो चाहिन्छ, हाम्रै महँगो पर्छ अनि हामीले नि महँगोमा बेच्नु परिहाल्यो, त्यही भएर नि टोपी अहिले चाहिँ खासै गएको छैन। ठिकै छ, पहिला जस्तो चलिरहेको छ, राम्रै छ। हुनुमा ढाका टोपी त किन्छ नि त मान्छेहरूले, अब तिहारको लागि छ अवश्य किन्छ क्या। अहिले चलेको त तपाईँको पूर्वेली धेरै जस्तो चल्छ, पूर्वेली 13 ढाकाको पनि राम्रो चल्छ धेरै जस्तो, पालपाली चाहिँ अहिले अलिक कम चल्छ कि पालपाली चाहिँ, तर राम्रो चाहिँ अलिकति स्पेसल खोज्ने भनेको चाहिँ पुरानो मान्छेहरू चाहिँ पालपाली टोपी नै खोज्छ धेरै जस्तो। सांस्कृतिक दृष्टिकोणले भिन्नै महत्व बोकेको ढाका टोपी सरकारी कार्यालयमा होस् या कुनै सभा समारोहमा यसको प्रयोग हुँदै आइरहेको छ। अझ तिहारमा दाजुभाइको शिर उच्च रहोस् भन्ने प्रतीकात्मक सन्देश सहित ढाका टोपीको उपहारले यसको महत्व अझै बढ्दै गएको छ। इमेज समाचारका लागि सहकर्मी राममान डंगोलका साथ प्रमिला खतिवडा, काठमाडौँ।